स्वागत छ है त सँगै हाँस्ने आज यो बाचा गर्छु चाहना छ साथमा सधैँ जिउने जीवन तपाईलाई सुम्पी झुल्छु प्रभुको आशीष बटुलेर सधैँ सुख दुःखमा साथ दिन्छु हाम्रो यो बन्धनलाई आशिषित बनाउनुहोस् एकअर्कालाई माया गर्ने हृदयले भर्नुहोस् हाम्रो यो बन्धनलाई आशिषित बनाउनुहोस् एकअर्कालाई माया गर्ने हृदयले तर पहिले हेर्दा बाटो त राम्रो बनाएको छ सानै सानै भए पनि यो बाटो खुल्ला हुनु त ईश्वरले जुटाइदिएको असल साथी जीवन साथी असल साथी जीवन साथी ईश्वरले सृजिदिएको ईश्वरले सृजिदिएको म अब जिउने छु तिमीसँगै प्रभुमा बढ्ने छु तिमीसँगै म अब जिउने छु तिमीसँगै प्रभुमा बढ्ने छु तिमीसँगै
छोड्नु तिमीले दुःख सुख जे आए पर्छ काट्नु छ हामीले प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै म अब जिउनेछु तिमीसँगै प्रभुमा बढ्नेछु तिमीसँगै म अब जिउनेछु तिमीसँगै प्रभुमा बढ्नेछु तिमीसँगै यहाँ पनि सँगै म अब जिउनेछु तिमीसँगै प्रभुमा बढ्नेछु तिमीसँगै हामीले इङ्ग्लिस सुरु गरौँ पर्ला हामी चाहिँ इङ्ग्लिस बोल्नु जुन हौ तिमी निराशमा मेरो आशाको किरण तिमी अधेरी रातको निराशमा मेरो गर्नुपर्छ आशाको किरण तिमी औ हात बाँधी गरौँ जिन्दगीको नदी जीवनको सुन्दर कथा
बन्दामा दिनेछु तिम्रो साथ जीवनभर दिनेछु तिम्रो साथ जीवनभर हामी सँगै हिँड्नेछौँ परमेश्वरको सेवा गर्दै मृत्यु बाहेक केहीले छुटाउने छैन हाम्रो यो बन्धनलाई यीशुको हातमा दिनेछु तिम्रो साथ दिनेछु तिम्रो साथ जीवनभर मार्केट आहे झापावर कोल्हापूर शुक्ला चर्चवाटा लक्ष्मीनगर
आउँदैछ आउँदैछ बाटोको पढाइ एबिसीको पत्र 5 अध्यायको 20 देखि 33 पदबाट लिएको छ। एबिसीको पत्र 5 अध्यायको 20 देखि 33 पदबाट लिएको छ। हुन्छ, म यसलाई पाठ गर्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। सबै कुराका निम्ति हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद जनाऊ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसरी नै तिमी आफैलाई अर्पण गर्नुभयो। तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। अन्तिम 6 पद, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आमेन। म एक मिनट समय दिनेछु र प्रमाणसहित कुनै पवित्र विवाह हुँदैन भने कारण छ भने प्रमाणसहित तपाईँहरूले ल्याउनु पर्नेछ, र छैन भने तपाईँहरूले सधैँ छुट्याउनुपर्छ।
र यो मौनताले उहाँको बिचमा कुनै खोट छैन, पवित्र विवाह हुन सक्छ भन्ने सङ्केत जनाउँदछ। सबैजना ताली बजाइदिनुहोस्। अब हामी भाइ र बहिनीलाई प्रश्न सोध्नेछौँ। सोध्नेछु, तपाईँले हुन्छ होइन, यति मन परेन हुँदैन होइन, हुन्छ म तपाईँलाई प्रश्न सोध्नेछु। भाइ के तिमी यस हाम्रो सुनिका बहिनीलाई पत्नीको रूपमा स्वीकार गर्नुहुन्छ र परमेश्वर र पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ हिँडिरहनु तयार हुनुहुन्छ? के तपाईँ उनलाई प्रेम र आदर गर्नेछौँ गर्छु भनेर दुवै जीवनमा रहन्जेल उहाँको विश्वासित पति भई जिउनलाई राजी हुनुहुन्छ? राजी छु। बहिनीले यही कुरा, बहिनी सोनिका, के तपाईँ यस हाम्रो पति भाइलाई वैवाहिक पतिको रूपमा स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ हिँड्नु तयार हुनुहुन्छ? र के तपाईँले उनलाई प्रेम र आदर गर्नेछौँ भनेर दुवैजनालाई जीवित रहन्जेल उहाँको विश्वासित पतिको रूपमा स्वीकार गर्नुहुन्छ? स्वीकार गर्दछु। र उहाँले स्वीकार गरिसक्नु भएको छ। पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। र अब यो विवाहलाई हामी अघि बढाउन चाहन्छौँ र यो कन्याले कसले कन्यादान दिने? अभिभावक आइदिनु होला अगाडि। आमा बुवा, खै अभिभावक बुवा, खै आमा आउँदैन। यो टेबल अलिक हुनुहुन्छ भने उहाँलाई आदरलाई कन्यादानको निम्ति उहाँ आमाले मलाई धर्मगुरु पैसा दिइसक्नु भएको छ। अब यो कन्यादान चाहिँ हामी हाम्रो जय नारायण हामी दिनेछौँ। र दुलहीको अभिभावकले कन्यादान दिइसकेको छ र हामी अब यो दुईजनालाई हामी कन्यादानको निम्ति उहाँले आफ्नो हातमा जोइको हातमा राखिसक्नु भएको छ र अब हामी यो कार्यक्रमलाई अघि बढाउनेछौँ। म प्रदीप तिमीलाई परमेश्वर र पवित्र मण्डलीको अघि परमेश्वरको पवित्र विधि अनुसार आफ्नो विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु। आजदेखि उसो मृत्युले हामी दुवैलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा दुःखमा सुखमा रोगी अवस्थामा निरोगी अवस्थामा असल खराब धनी गरिब जुनसुकै अवस्थामा पनि तिमीलाई प्रेम र वास्ता गरि नै रहनेछु भनी प्रतिज्ञा गर्दछु। बहिनी सोनिकाले यही प्रश्न गरिन्छ, छाड्नु भएन। म तपाईँलाई परमेश्वर र पवित्र मण्डली अघि पवित्र विधि अनुसार आफ्नो विवाहिता पतिको रूपमा स्वीकार गर्दछु। आज
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा दुःखमा सुखमा रोगी अवस्थामा निरोगी अवस्थामा असल खराब धनी र गरिब दुष्ट अवस्थामा पनि उहाँसँग साक्षी हुनुलाई आशिष दिनुलाई यहाँ उपस्थित हुनुभएका छौँ। मैले बाहिर र यहाँ उहाँ आफैले दुःखमा सुखमा रोगी अवस्थामा निरोगी अवस्थामा धनी गरिब जुनसुकै अवस्थामा पनि प्रेम गरिरहन्छु वास्ता गरिरहन्छु भनेर उहाँले प्रत्यय गरिसक्नु भएको छ। र यो मुखले मात्रै यो सीमित नहोस्, व्यवहारमा पनि होस्। अहिलेको समय चाहिँ यस्तो समय हो, पहिला हाम्रो जस्तो समय छैन होइन। पासु टाढा हुनुहुन्छ, हाम्रो समयमा त अर्कै थियो, अहिले त समय नै अर्को छ। र अर्को कुरो यतिखेर समय चाहिँ के हो, यो उल्टा जमाना भन्छ। अहिले त केटा र केटी लुगा फेरे जस्तै, एक हप्तामा ल्याउँछ, एक हप्तामा डिभोर्स भन्छ। अनि हाम्रो मण्डलीको भाइहरूले म सचेत गराउँछु, बिहे दर्ता चाहिँ नगर्नु है भाइहरू। बिहे दर्ता गरेपछि गाह्रो पर्छ, बिहे दर्ता नगरेसम्म चाहिँ आउँछ नि जान्छ होइन। त्यस कारणले गर्दा यो विवाह दर्ता गरेपछि त गाह्रो हुँदो रहेछ। अनि आउँछन् जान्छन्, विवाह दर्ता चाहिँ नगरिदिनु, किनभने एकजना नानी होस् कमसेकम, अनि मात्रै विवाह दर्ता। बरु फाइन तिर्नुलाई नि 50 रुपियाँ त होइन, त धेरै गाह्रो छ। त्यस कारणले गर्दा विवाह भनेको क्रिस्चियन विवाह भनेको एकचोटि हुन्छ, सदाले हो, बहुविवाह हुँदैन। अघि हामी बाहिर पाठ पढ्यौँ, पाठ चुके हुँदैन क्रिस्चियन विवाह, एक गरेपछि सक्यो। र त्यसको बारेमा यो हाम्रो हिन्दू दाजुभाइले नि एउटा परम्परा त राखेको छ। कसरी भन्दाखेरि पति मरेपछि सेतो लुगा लाएर आजीवन बस्नुपर्ने। किन त्यो सेतो लुगा लाएर एउटा विधवा विधुवी भयो भने र प्रेम र आनन्द साथ यिनीहरूको जीवनमा भर्को दिनुहोस्, जसमा तपाईँको नाउँको महिमा भएको होस्, यिनीहरूप्रति अनुग्रह होस् र पवित्र आत्माको शक्ति र सामर्थ्यमा अगाडि गर्नुहोस्, प्रभु येशू ख्रीष्टको नाममा। र यो औँठीको बारेमा, यो सुनले बनेको एउटा औँठी हो, यो बहुमूल्य धातुले बनेको छ। र यो सुनले चाहिँ पवित्रतालाई चिन्ह देखाउँछ। र यी दुई पवित्र वैवाहिक सङ्गममा जोडेको एउटा सङ्केत पनि हो। र यो बहुमूल्य धातुले बनेको छ। यसै दुईलाई एकले अर्कालाई धेरै माया म गर्छु भनेर उनीहरूको बिचमा यो प्रेमको एउटा बहुमूल्य एउटा चिन्ह पनि हो। र विवाहको औँठी आन्तरिक तथा अनुग्रहको बाहिर देखिने एउटा बाहिरी चिन्ह पनि हो। र यस चिन्हले हाम्रो प्रभु येशू ख्रीष्ट मण्डली र यो पुरुष र स्त्रीको वैवाहिक सम्बन्धमा एक भई जोडेको कुरालाई चाहिँ सङ्केत गर्दछ। र यो औँठी गोलो छ, र यो कहाँदेखि सुरु भयो र कहाँदेखि अन्त भयो थाहा छैन। त्यसरी उहाँको जीवन पनि, उहाँको प्रेम पनि, प्रेमको र सुरुको अन्त हुँदैन। यो प्रेम चाहिँ कहाँदेखि सुरु भयो र कहाँदेखि अन्त भयो कसरी थाहा हुँदैन। त्यस कारणले गर्दा यसरी नै उहाँको प्रेम चाहिँ अटुट रहोस् भनेर हामी कामना गर्दछौँ। अब भाइ बहिनीहरू म खडा हुनलाई म आग्रह गर्दछु, उहाँले खडा हुनुहुनेछ। अब यो दुई भाइको अवस्थामा दुलाले आफ्नो दुलाईलाई वैवाहिक पत्नीको रूपमा एउटा चिन्ह दिँदै हुनुहुन्छ। र यो चिन्ह दिँदै गरेको बेला अब सबैले फोटो खिचिदिनु होला। हामी एकदम सर्टकटमा जानेछौँ। हामी घोषणा गर्दछौँ यो पुरुष र स्त्री दुवैलाई हामी
घोषणा गर्नेछौँ र आजदेखि उहाँ विवाहिता पति र पत्नीको रूपमा हामी घोषणा गर्दछौँ। सुरुवात गर्नुपर्नेछ। र आफैले तपाईँले हेरचाह गर्नुभएको आफूलाई चाहिँ तपाईँले सुम्पिएको छ, राम्रोसँग हेरचाह गर्नुहोला। प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँले कुनै पनि वचन वा व्यवहारले तपाईँको आँखी भाउलाई दुःखले यो हाम्रो छोरी नसोपोस् र आँखालाई हामीले नपारोस्। र दुलैले पनि आफ्नो राजकुमारलाई हृदय राख्नुहोस्, पवित्र गुणले सुसज्जित भएर जिउनुहोस् र तपाईँको जिम्मेवारी वहन गर्नुहोस् र तपाईँ दुवैजनालाई परमेश्वरले प्रशस्त आशीष दियो। यस वैवाहिक सम्बन्धमा एक पवित्र, एक प्रमाण र एक देह भएका छन् र पवित्र परमेश्वरमाको पवित्र मण्डलीको उपस्थितिमा तिनीहरूलाई एक अर्काको बाचा बाँधेका छन्। तिनीहरूले आफ्ना हातमा समाएर औँठी साटासाट मालाहरू लगाएर र विभिन्न कुरा साटासाट गरेर पतिको रूपमा विश्वासयोग्य साथ स्वीकार गरेका छन्। यसकारण प्रभुको एक दासको हैसियतले पिता पुत्र पवित्र आत्माको नाममा यस देशको कानुन अनुसार आजदेखि यो दुवैलाई पतिको रूपमा म घोषणा गर्दछु। प्रार्थना गर्नेछौँ। परमेश्वरले भन्नुभएको छ र मानिसले आफ्नो बाबु आमालाई छोड्नेछ र आफ्नो श्रीमतीसँग मिलिरहन्छ। साँच्चै यो वचन सत्य हो, साँचो छ र यो वचनले हामी सिरोफर गर्दै कानुनको देशको कानुन अनुसार आजको यो दुईजना दम्पतिको जीवनलाई आशीर्वाद होस् भनेर हामी पति र पत्नीहरूमा हामी घोषणा गर्दछौँ। यसकारण परमेश्वरले जसले एकसाथ जोड्नुभएको छ यिनीहरू अबदेखि कसैले अलग गर्नु नपाओस्। हालेलुया। देवीको निम्ति दुःख गरे तर राति बाबुले विवाह गरिदिए अनि घुम्रोसँग उगारे होला, राति देखेन होला, बिहान उठेर हेर्दा त रायल पो परिरहेको, रायल पऱ्यो कि भनेर अनि दुःख पगाएको छ। हजुर मालिक तपाईँले त मलाई एकदमै नराम्रो व्यवहार गर्नुभयो अरे के नराम्रो होइन, मलाई रेबीको निम्ति 7 वर्ष दुःख गरेको रायल परेछ होइन, ठिकै छ फेरि 7 वर्ष बस्छ न, रायल पाइहाल्छ, फेरि 7 वर्ष 14 वर्ष बसेको छ। दुलहीलाई घुम्टो उगादिनु हुनेछ।
अब हामी घोषणा गरिसक्यौँ। ल हाम्रो यो समय हाम्रो भाइले दिनुहुन्छ।
अब हामी प्रार्थना गर्छौँ होइन यो उहाँले एकजना आफूलाई सिकाउनु पर्छ कि भन्नुभएको छ एकजना आफूलाई सिकाउनु पर्छ त्यही हुन्छ माइकमा गराउँछौँ छिटो है खेले चल्ने होला जीवन गाडी भर पर्दो के छ यार के सुम्रो चाँदी जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु अगाडि आफ्नो नछुने तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी हुँदा म दिनेछु काँध ईश्वरको मनलाई सुन्दर उपहार हौ तिमी खेले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हात समा म तिम्रो साथमा छु कटौँला यात्रा सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको उत्सवमा तपाईँ परमेश्वर हुनुभयो शून्यको अन्तसम्म तपाईँ परमेश्वरले सहित गर्नुभयो प्रभु यो दम्पति जीवनमा आशीर्वाद दिनलाई हामी विभिन्न ठाउँदेखि हामी भेला भएका छौँ तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ अब यो सुनकामलाई यहाँदेखि प्रभु विदायको कार्यक्रमको निम्ति हामी प्रार्थना गर्छौँ उहाँको यात्रामा तपाईँ परमेश्वर हुनुहोस् सबैमा तपाईँ परमेश्वर हुनुहुन्छ जोखिमदेखि बचाउन चाहिँ प्रार्थना गर्छौँ प्रभु आफ्नो छोराछोरीको साथमा तपाईँ परमेश्वर हुनुहुन्छ धन्यवाद छ सबै यात्रामा तपाईँ परमेश्वर हुनुहुन्छ प्रार्थना गरे आशीर्वाद पाऊँ हामीले सबै मागले प्रवेश कटौँला यात्रा यो सँगसँगै ल अब उसले अन्तिमचोटि अन्तिम बेला भयो अब पवित्र बे पश्चात जाँदै हुनुहुन्छ आफन्तहरूलाई भेट्दै है तपाईँले शुभेच्छा आशिष प्रकट गर्न सक्नुहुन्छ यतिखेर र जय मसिह र यसै प्रकार आज हाम्रो पवित्र विवाह सोनिका अनि हाम्रो प्रदीपको समापन हुँदछ सबैलाई बाई बाई जय मसिह गड ब्लेस यु फेरि भेटौँला छिटै भेटौँला जय मसिह खेले चल्ने होला जीवन गाडी भर पर्दो के छ यार के सुम्रो चाँदी जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु
आफ्नो म छु तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो म तिम्रो साथमा छु घटौँला यात्रा यो सँगसँगै तिमी मेरो हातमा म तिम्रो साथमा छु घटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै यो त मात्रै भनेको त दमक दमक
ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै खेले चल्ने होला जीवन गाडी भरपर्दो के छ यहाँ के सुन र चाँदी जमाना बिरानो छ कुनै यहाँ आफ्नो छ कसरी बढ्नु अगाडि जमाना बिरानो छ कुनै यहाँ आफ्नो छ कसरी बढ्नु अगाडि आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँधा ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी खेले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हात म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै तिमी मेरो हात म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै मौका हो अब बुहारी छोरी होइन ल हामी धन्यवाद चढाउनेछौँ है ल हालेलुया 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 दयालु अनुग्रही जीवित अनि जिउँदो परमेश्वरद्वारा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु विगत यही समयदेखि हामी दुईको लागि प्रार्थना गरिरहेका थियौँ अनि आज यो पवित्र विवाह बाबु प्रदीप अनि सोनिकाको एकदमै सफल अनि आशिषमा बनाइदिनु भयो अनि जान आउनमा तपाईँले सहायता गर्नु सबै कुराबाट धन्यवाद तपाईँलाई अब हाम्रो यस घरमा प्रभु यो छोरी भित्रिएको छ बुहारी भएर आइसकेको छ आजबाट प्रभु यो घरको बुहारी हो यो मण्डलीको बुहारी हो यो गाउँको बुहारी हो प्रभु धन्यवाद तपाईँलाई अब प्रभु उसले यो घरमा
जे पनि गर्नेछ प्रभु जुन कुराहरू छुनेछ आशिष दिनुहोस् जुन शब्दहरू बोल्नेछ त्यसबाट तपाईँको महिमा होस् प्रत्येकलाई आशिष पुगेको होस् परिवार उदाहरणीय परिवार बनाउनुहोस् प्रभु हरेक कुरामा उसले बोल्ने कुरामा काम गर्ने कुरामा हरेक छुने कुरामा व्यवहार गर्ने कुराहरूमा प्रभु तपाईँलाई आशीर्वाद दिनुहोस् सबै कुरामा तपाईँलाई प्रभु धन्यवाद सबै अन्धकारको शक्ति विजयी हुँदै तपाईँ प्रभुलाई महिमा दिने कुराहरू निरन्तर अब भएको छ प्रभु धन्यवाद प्रभु सबै कुराको लागि धन्यवाद चढाउँछौँ र अब तपाईँले छोराको साथमै छोरी ल्याइदिनु भयो प्रभु जोडी तपाईँले तुल्याउनु भयो अबको सबै जीवन प्रत्येक उनीहरूको काम व्यवहार हरेक कुरा उनीहरूले जब अब साथमा भएर सल्लाह गरेर अगाडि बढ्नेछन् प्रभु ती सबैमा तपाईँको आशीर्वाद बिन्ती प्रार्थना चाहन्छौँ बाँकी कामहरू छन् प्रभु भोलिको सेवकाई छ अझै भेटघाटको कार्यक्रमहरू जति पनि गर्नुपर्ने सबैको तपाईँको आशीर्वाद रहेको छ बिन्ती प्रार्थना चाहन्छौँ अनि केही समय हामी यहाँ बसेर फेरि आफ्नो आफ्नो घरतिर हामी जान्छौँ आज प्रभु यहाँ रहने हामी जाने सबैसँग तपाईँसँग बिन्ती प्रार्थना चढाउँछौँ र विशेष गरिकन यी दुईलाई तपाईँ चरणमा राख्दै अनि विशेष बुहारी नानी सोनिकालाई प्रभु तपाईँको चरणमा राख्नुहोस् उसलाई अब अभिषेक गर्नुहोस् र तपाईँले साँच्चै नै उसको हरेक क्रियाकलापबाट तपाईँलाई महिमा होस् र सबैलाई आशिष पुगेको होस् बिन्ती प्रार्थना माग्दछौँ मुक्तिदाता येशू प्रभुको नाममा हामी ताली बजाउँ न त ल ताली बजाएर स्वागत गर्नेछौँ ल धेरै धन्यवाद प्रभुले आशिष दिनुभएको होस् भेरी गुड धन्यवाद चढाउँदछौँ तपाईँले दुई घरनाबाट धेरै प्रार्थनापछि एउटै परिवारको प्रार्थना बनाउनु भएको छ श्रीमती मण्डलीको दुईलाई एक बनाउनु एउटै शरीर बनाउनु अब यो शरीर अब चाहिँ भजन गाउँदै गर्नु अनि भेट्नेहरूले भेट्दै जान्छ आउनुहोस् हजुरलाई साथ दिन्छु
पछाडिको देखिन नि त नि सुख दुःखमा साथ दिन्छु बन्धनलाई आशिष बनाउँछु